के हो, नेपालको संविधान अनुसार कस्ता व्यक्ति नेपाली नागरिक हुन सक्छन् उल्लेख गर्नुहोस्। राज्यसँग नागरिकको कानूनी सम्बन्ध स्थापित गरी नागरिकका आधारको संरक्षण गर्ने दस्तावेज नागरिकता हो। नागरिक व्यक्तिगत पहिचान हो भने नागरिकता राज्य र नागरिक बीचको सम्बन्ध जनित अवस्था हो। यस्तो सम्बन्ध स्थापना हुने अवस्था आधार र विधि संविधान र अन्य कानूनले निर्धारण गरेका हुन्छन्। नेपालको संविधानको धारा 11ले नेपालको नागरिक ठहरने आधार र अवस्था उल्लेख गरेको छ। यस धारा अनुसार नेपालको नागरिक हुन सक्ने आधार र अवस्था निम्न अनुसार रहेका छन्। संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका व्यक्तिहरू, संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएका र संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गरेका व्यक्तिलाई वंशजका आधारमा, संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएका र व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्ता व्यक्तिलाई वंशजका आधारमा, यस्तै गरी संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकका सन्तानका बाबु र आमा दुवै नेपालको नागरिक रहेमा निज बालिक भए पछि वंशजका आधारमा, यस्तै गरी नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजका आधारमा, यस्तै गरी नेपालको नागरिक हुन सक्ने आधार र अवस्थाहरूमा रहेका छन्। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले पछि बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो नागरिकता अङ्गीकृत नागरिकतामा परिणत हुने गरी वंशजका आधारमा, नेपाली नागरिकसँगै वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानून बमोजिम अङ्गीकृत नागरिकता लिन सक्ने, विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिई नेपालमा स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको अवस्थामा संघीय कानून बमोजिम अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने, तर नागरिकता प्राप्त गर्दाका बखत बाबु र आमा दुवै नेपाली नागरिक रहेमा नेपालमा जन्मेको त्यस्तो व्यक्तिले वंशजका आधारमा नागरिकता प्राप्त गर्ने संघीय कानूनले व्यवस्थित गरे बमोजिम नेपालको सम्मानार्थ नागरिकता प्रदान गर्न सकिने। नेपालभित्र गाभिने गरी कुनै क्षेत्र प्राप्त भएमा त्यस्तो क्षेत्रभित्र बसोबास भएको व्यक्ति संघीय कानूनको अधीनमा नेपालको नागरिक हुने।